हामीले डिजिटल लजिकमा यो फर्स्ट युनिटमा यो प्रुभ गरिरहेछौँ कि कम्प्युटर इलेक्ट्रोनिक डिभाइस हो है भनेर, हो कि होइन? तिमीहरूलाई त्यस्तो लाग्दैन र? एनी आइडिया? कतै केही? कम्प्युटरको बारेमै पढिरहेछौँ, कम्प्युटरको इन्टरनल पार्टहरूको बारेमा पढिरहेछौँ, कम्प्युटरको इन्टरनल पार्ट कसरी काम गरिरहेछ भन्ने कुरा नै त पढिरहेको छौँ होइन र? हो सर। त्यो एङ्गलबाट पनि सोच्ने गर है। अब मलाई भन, कम्प्युटरको काम के हो? इनपुट हो, इनपुट लिने, प्रोसेस आउटपुट, यसलाई के गर्छ? प्रोसेस गर्छ, आउटपुट आउटपुट दिने। सिम्पल। अब यो यति कामहरू कसरी हुन्छ भन्ने कुराहरूलाई नै तिमीहरूले डिजिटल लजिकमा इन्टरनली हेरिरहेको छौ। भन्न त सजिलो भयो नि त तिमीहरूलाई होइन? अ कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस द्याट इज युज टु input raw data from user, process it according to any specific algorithm and provide the right information. Also it saves the information for future purpose. भन्नु पढ्या हो कक्षा 3 बाट? पढ्या हो। भन्न त कति सजिलो। अब यही चिजलाई चाहिँ नि, यही चिजलाई हामीले के गर्छौँ त, यो प्रोसेसिङ भन्ने कुरा छ कि छैन? यो प्रोसेसिङमा के हुन्छ? एल्गोरिदम्सहरू विभिन्न लाग्छ क्या, एल्गोरिदम्सहरू। यो एल्गोरिदमहरूले के गर्ने हो त? यो एल्गोरिदमहरू भनेको के हुने हो त? इन्स्ट्रक्सन्स हुन् हैन? यी इन्स्ट्रक्सन्सहरूले केमा काम गर्छ? डेटामा काम गर्छ। फाइन। डेटा भनेको के हो तिम्रो? इनपुट हो। त अब यो इन्स्ट्रक्सन्सहरू एल्गोरिदमहरूले, मैले आज थोरै अलिकति डिफ्रेन्ट वेबाट भनिरहेको छु, लेट मी नो इफ यु अन्डरस्ट्यान्ड अर नट। यो इन्स्ट्रक्सन्सहरूले के गर्ने हो त? प्रोसेसिङ गर्ने हो। दुईटा खालको प्रोसेसिङ हुन्छ, मतलब दुईटा खालको प्रोसेसिङ हुन्छ। एउटा अरिथमेटिक अपरेसन्स र अर्को लजिकल, हो कि होइन? हो सर। यो काम कसले गर्छ? सीपीयू ले गर्ने हो। सीपीयू को पनि कुन पार्ट? एएलयू ले गर्छ। अब कुन बेलामा अरिथमेटिक अपरेसन्स युज गर्ने, कुन बेलामा लजिकल अपरेसन्स युज गर्ने भन्नेको मतलब अकॉर्डिंग टु इन्स्ट्रक्सन्स हैन, कसरी चाहिँ नि प्रोसेसरले प्रोसेस गर्ने भन्ने काम के को? कन्ट्रोल युनिट को। अब मेमोरीबाट ल्याउने लग्ने यी सबै काम। अब यी सबै प्रोसेस गर्नलाई, जस्तो यो अर्थमेटिक अपरेसन्सहरू प्रोसेस गर्नलाई तिमीलाई के चाहिन्छ त? प्रोसेसरमा के हुनु पर्यो त? सिम्पल रूपमा भनौँ, कम्प्युटर यदि इलेक्ट्रोनिक्स डिभाइस हो भने इलेक्ट्रोनिक सिग्नलमा काम गर्छ। त्यो इलेक्ट्रोनिक सिग्नललाई हामीले के गरेछौँ? डिजिटाइज गरेको छौँ केमा? 1 र 0 मा हैन? अब मलाई सपोज गर 25 र 42 एड गर्नु पर्यो, कम्प्युटरमा हाल्यौं भने हाउ डज इट लुक इन मेमोरी? बाइनरी फर्मेटमा हो पक्कै पनि। सपोज गरौँ 8 बिट बाइनरी फर्मेटमा छ, हो कि हैन? 0 1 0 1, 4 भनेको 0 1 0 0, 2 भनेको 0 0 1 0। यही आउने हो रिजल्ट। यो कहाँ काम हुन्छ ल भन त? यो जुन हामीले एड गर्यौं नि, यो एड जुन गरिरहेको छौं, यो कहाँ हुने हो? प्रोसेसरमा हुने हो कि होइन? हो सर, हो। अब भनेपछि प्रोसेसरमा के हुनु पर्यो? अब एडिसन गरिरहेको छौं, एडिसन पहिला यो बुझौँ क्या। एडिसन के हो? बाइनरी अपरेटर हो। बाइनरी अपरेटर भनेको के हो केटा?
दुईटा अपरेन्ट लाग्छ बाइनरी भन्ने बित्तिकै 2 भयो हैन 2 अपरेन्ट्स राइट युनेरी अपरेटर भनेको सी मा पढिसकेका छौ त तिमीहरूले युनेरी अपरेटर भनेको के हो एउटा अपरेन्ट लाग्ने अनि कन्डिसनल अपरेटर अथवा टर्नरी अपरेटर भनेर पढ्यो होला नि ए ग्रेटर देन बी छ भने ए एल्स बी यसरी चाहिँ थियो कि थिएन हैन कन्डिसन्सहरु यस्ता चिजहरु चाहिँ यो बेसिक कुरा हो बुझ्नुको लागि फाइन अब यसरी यही अपरेटरहरु जस्तो भोलि गएर हामी एडरको सर्किटहरु बनाउँछौं यो जुन एडर छ नि एडरको सर्किटहरु बनाउला फाइन तर नेक्स्ट के त भन्दा यी जुन इन्स्ट्रक्सन्सहरु छन् कम्प्युटरमा कसरी चाहिँ नि फर्म भएको छ त भन्दा सर्किट्सहरुबाट यो सर्किट्सहरु केले बनेको छ त गेट्सहरुले बनेको छ ठीक छ इलेक्ट्रोनिक सर्किटहरु अब यो गेटमा पनि तिमीले के पत्ता लगाउनु पर्यो त भनेस् त गेट अब यो सर्किटमा के हो त तिमीले दिने यो डेटाहरु इनपुट हो कि होइन भनेपछि गेटमा पनि के हुन्छ त डेटाहरु नै इनपुट हुने भयो कि भएन त हो कुनै पनि एउटा गेटमा जस्तो अब हेरौँ है त यो गेट पनि कस्तो छ त युनेरी जस्तो युनेरी अपरेटर बाइनरी अपरेटरहरु छ नि त्यस्तै गेटहरु पनि के हुन सक्छ वान इनपुट गेट त्यसले के लिन्छ एउटा मात्रै इनपुट लिएर काम गर्छ टु इनपुट्स हैन दुईटा इनपुट लिने 3 इनपुट्स राइट 4 इनपुट्स ठीक छ हो त्यसरी चाहिँ नि काम गर्छ फाइन त अब जस्तो मानिलियौ यो नट छ यो नट के हो त वान इनपुट गेट हो क्या वान इनपुट गेट हो अब यहाँ आउन सक्ने इनपुट भनेको के हो मलाई भन्देऊ त यो यताको के भयो इनपुट भयो यताको के भयो आउटपुट भयो यहाँ आउन सक्ने इनपुटहरु भनेको के हुन् त यो वायरले के क्यारी गर्न सक्छ एकचोटी सिग्नल क्यारी गर्ला हैन त्यसलाई हामी 1 बनाऊँ अर्कोचोटी सिग्नल क्यारी नगर्न सक्छ स्विच अफ गर्दिन नि त सक्यो नि हैन र त्यसलाई या ग्राउन्ड सिग्नल त्यसलाई के भन्ने त 0 भनेपछि अब हेर है त एउटा वायरको या एउटा इनपुटको कतिवटा केस हुन सक्छ दुईटा हुन सक्यो हैन आइदर 1 or 0 त अब हामीले यसको ट्रुथ टेबल बनाउँछौं क्या ठीक छ अब ट्रुथ टेबलमा के हुन्छ त अल पोसिबल केसेस हुन सक्छ ट्रुथ टेबलमा राइट अब जस्तो मानिलियौ यताको के छ ए मैले लिए नट गेटले कसरी काम गर्छ भनेर भन्दा यता जे छ त्यसको उल्टो बनाउने हो है भनेपछि मैले कम्प्लिमेन्टले डिनोट गरे ठीक छ अब यदि ए मा 1 आको छ भने यता आउटपुट के आउनु पर्यो त्यसको उल्टो भनेपछि के आउनु पर्यो यता 0 आको छ भने 1 आउनु फाइन त यस्तो यो केसलाई रिप्रेजेन्ट गर्नलाई जुन इनपुट छ त्यसको ठ्याक्कै उल्टो आउटपुट निकाल्नुको लागि वी हैव नट गेट फाइन अब त्यस्तैमा हामीले त यो एउटाको लागि त गरियो हैन हामी एउटा कुनै पनि एउटा गेट बनाम जुनमा चाहिँ के छ त 2 इनपुट हुन सक्छ 2 इनपुट गेट्स सर जस्तै यो नट गेटमा के अरे जस्तै अन गर्दा 1 आयो भने अफ गर्दा 0 आउनु पर्ने भन्नुभयो कि के भन्नुभयो कि अन अफको बारेमा यस ल अब यहाँ हेर है त म तँलाई उस पनि देखाउँछु ओके सिमुलेटर पनि देखाइदिइहालौँ न स्टेप लजिक सिमुलेटर
अब यसको लागि चाहिँ तिमीहरूलाई एउटा ल्याब गराउनु पाएको भए सजिलो हुन्थ्यो होइन। अब एउटा नि ल्याब गराउनु पाइएन, कोसिस त गरे हो के अरे। ल हेर है त, नट गेटको कुरा भइरहेछ नि, मैले नट गेट लिएँ हो। अब मैले के गरिरहेको छु त भन्दाखेरि 1 भनेको हाम्रो एउटा सिग्नल, 0 भनेको अर्को सिग्नल होइन, देखिएको छ। सर अब हेर है त, सिम्पल कुरा हो। मैले यसलाई र यसलाई कनेक्ट गरेँ, सर्किट पुरा भएको छैन त्यही भएर जलेन होइन। यो दिने बित्तिकै के भयो त, 0 दियो होइन। सर्किट पुरा पर्यो नि त होइन, 0 दियो भनेपछि यो नट गेटले कसरी काम गर्यो त, जब हामीलाई इनपुटलाई इन्भर्ट गर्नुपर्ने हुन्छ क्या, उल्टा गर्नुपर्ने हुन्छ, त्यो बेलामा हामी नट गेट युज गर्छौँ। नट गेटको त्यसरी चाहिँ नि म्यानुफ्याक्चर भएको छ। अब 1 दियो बल्यो त बलेन, दिँदाखेरि आउटपुट दिँदाखेरि बल्यो, 1 को 0 आउटपुट दिँदा बलेको के भन्छस् होइन। त्यही होइन, जस्तै 1 को त आउटपुट 0 हो नि त। न हेर भाइ, दुईटा सिग्नल हुन्छ एउटा कुनै पनि सर्किटमा, कि त 1 कि 0 हो, बुझ्दैछस् अलिकति? भन्नु न। त अब हामीले के गर्यौँ त, यो सर्किट पुरा भएको छैन, सर्किट पुरा भएको छैन भनेपछि यसै पनि के हुन्छ, आउटपुट आउँदैन। क्लियर क्लियर। त अब सर्किट पुरा गर्नलाई के गर्नु पर्यो, सिग्नल्सहरू त पास गर्नु पर्यो नि। हामी सर्किट पुरा गर्नलाई दुईटा अप्सन छ, कि त हाई लेभल दिन सक्यो होइन, कि भने के त लो लेभल दिन सक्यो। अब यो त एउटा मात्रै इनपुट हो त्यही भएर अघि लिएन। अब लो लेभल, अब हामीले जब 0 दिइरहेको छौँ तब के भन्छ, आउटपुट 1 आइरहेको होइन। आउटपुट यो बल्नु भनेको 1 हो राइट। जब हामीले 1 दिइरहेको छौँ, जब हामीले यहाँबाट 1 दिइरहेको हुन्छौँ तब के छ त, आउटपुट बल्दैन। अब यस्तो केसमा हामीले यो गेट युज गर्ने हो कि जब हामीसँग यो रिक्वायरमेन्ट हुन्छ नि, हामीलाई चाहिँ इनपुटको उल्टो चाहिएको केसमा बल्ल हामी नट गेटमा जान्छौँ। क्लियर छ त? पहिला त्यो चिजलाई चाहिँ नि हामी ट्रुथ टेबलबाट अल पोसिबल कम्बिनेसन्स देखाउँछौँ। अब एउटा इनपुट लाइनले कतिवटा नै लिन सक्छ त, दुईटा कम्बिनेसन हो नि त होइन, कि त 1 लिन सक्यो कि 0 लिन सक्यो। अब 2 इनपुट गेटको केस गरौँ, जस्तो 2 इनपुट गेट भनेको अब हामीलाई के छ त, प्रब्लम स्टेटमेन्ट के भयो त, हामीलाई खालि एउटा मात्रै नभएर हामी चाहिँ अब के गरिरहेको छौँ त, दुईटासँग काम गरौँ न त, दुईटा इनपुट दिन पनि त मिल्ला नि त होइन र। जस्तो हरेक वायरको लागि सोच त, एउटा एउटा तिमीले गेट युज गर्यौ भने त गडबड आउँछ, कम्प्लेक्सिटी हाई हुन्छ होइन। अब 2 इनपुट, अब हामीले बेसिक गेट्समा पढ्ने 2 इनपुटमा के छ त, एन्ड र अर छ। अब एन्ड र अर कसरी बनेको भन्नुभन्दा पनि पहिला के हेरौँ त भन्दाखेरि यसमा पोसिबल कम्बिनेसन्सहरू के हुनु सक्छ। दुईटैको भ्यालु 0 हुन सक्छ भन्नुको मतलब दुईटैमा 0 हामीले प्रोभाइड गरियो होइन, एउटामा 1 अर्कोमा 0, यही हो 0 1 र 1 0 हो कि होइन, हो नि राइट। त्यसपछि दुईटैमा हाई, ठिक छ। एन्ड गेटले के गर्छ त, यदि दुईटै इनपुट हाम्रो हाई छ भने बल्ल आउटपुट के दिन्छ, हाई। अब सेम चिज दुईटाको, यो दुईटा इनपुटको पोसिबल कम्बिनेसन्स अब हेर है त सर, दुईटाको कसरी चाहिँ 4वटा, यो कतिवटा कम्बिनेसन हो, 0 0 1 0 0 1 1 1, 4वटा हो कि होइन सर? कसरी आउँछ 4वटा भन्यो भने 2 to the power n, n भनेको के हो, नम्बर अफ इनपुट लाइन, यो के हुन्छ 2 स्क्वायर, त्यो भनेको के हो 4। सर यो 2 के हो त भनेर सोधेनौ, तर मैले सोधेँ आफूलाई, कसैले एन्सर दिन सक्छ यो 2 के हो? जहाँ पनि हामीले 2 to the power यो 2 to the power यो भनेर लेखेको हुन्छौँ नि होइन र, एनीबडी? जहिले 1 र 0 मात्र हुन्छ नि त, त्यही भएर दुईटा मात्र भयो।
यस, हामीसँग चोइसेस के छ? दुईटा मात्रै छ। फाइन, आइदर 0 हुन सक्छ अर 1 हुन सक्छ। हामीसँग तीनटा चोइसेस भइदिएका के हुन्थ्यो? 3 to the power n हुन्थ्यो। क्लियर? अब यो के भयो त भन्दा चारवटा कम्बिनेसन हुन सक्यो। अब हो यो चारवटा कम्बिनेसनलाई चाहिँ हामीले के भन्छौं? ट्रुथ टेबलको एन्ट्री भनेर भन्छौं क्या, ए बी। अनि त्यसपछि यहाँ अब एन्डको फंक्सन लेखौं न है। अब यो हुँदा के छ त? अब यो चारवटा कम्बिनेसनमा के छ? दुईटैले 0 पनि पाए, ए ले 0 बी ले 1, ए ले 1 बी ले 0, ए ले पनि 1 बी ले पनि 1। यो हुन सक्छ कि सक्दैन कम्बिनेसन? यही नै हुने, यो भन्दा अरु के एक्स्ट्रा हुन्छ? ट्रुथ टेबलमा जहिले पनि के ख्याल गर्नु त भन्दा हामीले सबै पोसिबल कम्बिनेसन देखाउँछौं। अब हाम्रो के छ त? हामीलाई एउटा यस्तो सर्किट चाहियो जब चाहिँ नि के त ए र बी हाई हुँदा, दुईटै हाई हुँदा मात्रै काम गर्ने। ठीक छ, दुईटै हाई हुँदा मात्रै काम गर्ने। दैट इज दिस, दुईटै हाई हुँदा काम गर्ने भनेको के? आउटपुट चाहिँ नि के आउनु पर्यो त? त्यो बेलामा मात्रै 1 आउनु पर्यो, अरु बेलामा आउनु पर्दैन। अब मलाई भन त, यो 1 भनेको हाम्रो मिन टर्ममा लेख्दा के हो त? ए 1 छ भने के हो? अनकम्प्लिमेन्टेड फर्म, एसओपी मा लेख्नु पर्यो नि त, हैन? अनि बी पनि 1 छ भने के हो त? एसओपी मा लेख्दा त के हो? बीचमा एन्ड गेट आउँछ कि आउँदैन त? हो, यसरी एक्सप्रेसन लेख्या हो के? बुझ्छौ? बुझिराछौ कि छैनौ? हैन? अब अर गेटमा के भन्छ त? हामीलाई दुईटै एन्ड गेट वाला केस छैन। यदि बाइ चान्स एउटा इनपुट मात्रै पनि हाई छ भने, हैन, एउटा इनपुट मात्रै पनि हाई छ भने आउटपुट आउनु पर्यो। जस्तो यसलाई चलन चल्तीको भाषामा हामीले भन्यौं भने, सपोज गर यो पी हो, यो क्यू हो। पी भनेको के छ त? I go to इलाम है। अनि क्यू भनेको के छ त? I go to कर्णाली। अब यो चीज छ हाम्रो चलन चल्तीकोमा, मैले तिमीलाई भने है, I go to इलाम, I go to कर्णाली, यो भयो। अब पी और क्यू यसरी पनि लेख्ने गरिन्छ, डिजिटल लजिकमा भएर प्लस साइन गरे हो है। पी और क्यू, I go to इलाम और कर्णाली। ठीक छ यो? अब मलाई भन त, यो जुन पी और क्यू भन्ने यो जुन चाहिँ कम्पाउन्ड सेन्टेन्स छ नि, यो दुईटा सेन्टेन्स गरेर मिलाएको, म त यदि इलाम मात्रै गयो भने पनि यो ट्रु हुन्छ सेन्टेन्स, हैन? म कर्णाली मात्रै गयो भने पनि के हुन्छ? ट्रु हुन्छ। तिमीहरूले अर वाला सेन्टेन्स युज गरेछौ नि कतै न कतै, गरेको छौ कि छैनौ? हैन, त्यो अर वाला सेन्टेन्स अब जस्तो हामीले अथवा भनिन्छ कि भनिदैन? आज पानी पर्छ अथवा पर्दैन, हैन? पानी पर्न नि सक्यो, पर्यो भने पनि हामीले बोलेको ठिक, परेन भने पनि के हो त? हामीले बोलेको ठिक, हैन र? त्यो ट्रु भयो नि त। अब यस्तो केसमा दुईटा मध्ये एउटै मात्रै पनि ट्रु हुने अथवा दुईटै ट्रु हुने, त्यस्तो केसलाई रिप्रेजेन्ट गर्नु पर्यो हामीलाई। हामीसँग आएको डेटा, यानी प्रोसेसरसँग आएको डेटामा एउटा मात्रै पनि डेटा हाई छ भने आउटपुट देखिनु पर्यो। त्यस्तो केसलाई अर गेटले रिप्रेजेन्ट गर्छ। वान्स अगेन यहाँ दुईटा छ लाइन, 2 to the power n, यो भनेको के हो? 2 स्क्वायर, यो भनेको के हो? 4। हामीसँग ट्रुथ टेबलको एन्ट्री कति भयो? AB 0 0 0 1 1 0 1 1। अब यसमा के हुन्छ त भन्दाखेरि, अब हामीले यहाँ त लेख्दाखेरि त यसरी लेख्छौं, हैन? A plus B। अब यो कसरी लेखेको त? जहाँ एउटा मात्रै इनपुट हाई छ भने पनि के त? दुईटै चाहिँ नि लो हुँदा लो। अब यस्तो केस आयो, एउटा मात्रै पनि हाई छ भन्यो भने त्यति बेला अर गेट युज गर्ने हो, अर गेट युज गर्छ।
क्लियर छ यो बेसिक गेट्सहरुको बारेमा क्लियर छ कि छैन कसैलाई डाउट छ सोधिहालौ हेलो छैन सर छैन चेतन भाइ एनी डाउट्स छैन अनुराग पनि आइसकेछ ल ओके अब यसमा हेर है त जस्तो बेसिक गेट्सहरुको त भयो बेसिक अपरेसन्सहरुको लागि क्या हैन जस्तो हामीलाई इन्भर्ट गर्नु पर्यो आएको इनपुटको हामीलाई इन्भर्ट चाहियो सो नट गेट इज अल्सो कन्सिडर्ड एज इन्भर्टर भन्नलाई त्यसलाई इन्भर्टर पनि भन्ने गर्छ हैन अब हामीलाई के चाहियो त त्यति बेला मात्रै फंक्सनमा जान पर्यो सर्किट जब चाहिँ नि के हुन्छ प्रोभाइड गरेको इनपुट सबै हाई हुन्छ अनि त्यति बेला मात्रै आउटपुट दिन पर्यो जब चाहिँ नि हामीले दिएको इनपुटहरु सबै चाहिँ नि के हुन्छ हाई हुन्छ त्यस्तो केसमा के चाहियो एन्ड गेट चाहियो त्यति बेला सर्किटले काम गर्नु पर्यो अथवा आउटपुट आउनु पर्यो जति बेला के हुने हो त हामीले दिएको जुन डेटा छ त्यो डेटा मध्ये एउटा मात्रै पनि अथवा दुईटै हैन एउटा मात्रै भए पनि हाई हुनु पर्यो हैन त त्यो चीजहरुलाई बेसिक गेटले दिन्छ अब यही बेसिक गेट्सहरु डिराइभ गरेर जस्तो सर यहाँ त डाइरेक्ट a + b लेख्नु भयो हजुरले त यहाँ a.b लेख्नु भयो थियो भन्यो भने अब यो 1 र यो 1 लाई तिमीले यसको टर्ममा लेख त के आउँछ a बार b प्लस a b बार प्लस ab हो कि होइन यो 1 भनेको के हो यो 0 र 1 आउँदाखेरिको हो त्यसलाई मैले लेखे 0 1 हैन यो सेकेन्ड 1 भनेको के हो 1 अथवा 1 र 0 आउँदाखेरिको हो 1 0 अनि यो लास्ट 1 भनेको के हो 1 1 यो दुईटै के छ त अनकम्प्लिमेन्टेड छ यसलाई सिम्प्लिफाई गर्यो भने यु विल बी गेटिङ a + b and I know that you also know how to simplify यो लेख्न पाइन्छ ab + ab भनेर ab + ab भनेको के ab नै हो नि त हैन त अब के गर्देऊ त ab अगाडि एउटा ab राख अनि a b बारमा पछाडी अर्को ab राख्देऊ के कमन छ b कमन छ a बार प्लस a प्लस अब यसमा a कमन छ b बार प्लस राइट यो भनेको के हो 1 हो यो भनेको नि के हो 1 b.1 प्लस a.1 यो भनेको के b प्लस a और a प्लस b यसरी चाहिँ नि आको क्लियर छ अब त तिमीहरुले उता मिन टर्महरुको पढिसकेपछि जस्तो फंक्सन f = समेसन m स्मल m हो 0 1 2 यस्तो दियो भने यसलाई कसरी लेख्ने त सर भन्यो भने अब मैले यो 2 भेरिएबलको लागि भयो भने यो भनेको a बार b बार अनि 1 भनेको 0 1 हैन 2 भनेको 1 0 यसरी लेख्दा हुन्छ भने हो कि होइन हो नि हैन अब यसको ट्रुथ टेबल बनाउँदा के हुन्थ्यो त a b f 0 0 0 1 1 0 1 1 यो हुँदाखेरि अब 0 मा छ भने यो 1 अनि 1 मा छ भनेपछि यता 1 2 मा छ भनेपछि यता 1 अनि 3 मा छैन भनेपछि 0 गरे हो कि हैन अब यही चीजलाई हेर न त यो 1 भनेको यही हो a बार b बार यो सेकेन्ड 1 भनेको के हो a बार b थर्ड 1 भनेको के हो a b बार हैन यही चीजलाई त तिमीहरुले हेरेको हो त राइट अब यसमा कतै केही कन्फ्युजन हुनु पर्दैन यो ट्रुथ टेबल लेख्नु र अर्को ट्रुथ टेबल लेखेर हामीले एक्सप्रेसन यसरी निकाल्नु कुराकानी एउटै हो होइन र मलाई त एउटै जस्तो लाग्छ तिमीहरुलाई कस्तो लाग्छ त होइन हिमाल भाइ
हो सर। ओके फाइन। अब नेक्स्ट जाम डिराइभ गेट्सहरु। अब हाम्रो के भयो त, अहिलेसम्मको हाम्रो प्रब्लम स्टेटमेन्ट एकदमै बेसिक थियो के, जस्तो आएको इनपुटको हामीलाई इन्भर्ट चाहियो हैन, नेगेसन चाहियो। नेक्स्ट दुईटा हाई छ भने आउटपुट चाहियो, एउटा मात्रै पनि हाई छ भने आउटपुट चाहियो। यो सबै हाम्रो बेसिक उस थियो। अब आफै हेर, मलाई अब डिराइभ गेट्सको केसमा मलाई के आयो त, दुईटा फरक फरक हुँदाखेरि आउटपुट सही चाहियो, आउटपुट चाहियो क्या मलाई। अब जस्तो टु इनपुट गेटको कुरा गरौँ न हैन, अहिलेसम्म एन्ड र अरको कुरा गर्दा हामीले के हेर्यौं त, एन्ड र अरको कुरा गर्दाखेरि यो पोसिबल कम्बिनेसन्सहरु हेर्यौं। दुईटा हाई छ भने आउटपुट हाई चाहियो, त्यो एन्डले दियो। दुईटा मध्ये एउटा मात्रै पनि हाई छ भने आउटपुट हाई चाहियो, त्यो हामीलाई अरले दियो। यदि दुईटा फरक फरक छ, एउटा 1 अर्को 0 हैन, अनि त्यसपछि सुरुको 0 अर्को 1 सेकेन्ड, त्यस्तो खालको आयो भने पनि त त्यस्तो चीजलाई पनि त डिनोट गर्न पर्यो कि परेन? त्यस्तोलाई तिमीहरूले म्युचुअली एक्सक्लुसिभ भन्थ्यो कि भन्थेनौ? प्रोबाबिलिटीमा पढ्या हो नि, एउटा हाई हुँदा अर्को हाई नहुने, राइट? र पहिलाको लो हुँदाखेरि सेकेन्डवाला हाई हुनै पर्ने। जस्तो एउटा एउटा कोइन टस गर्यो भने कि त हेड कि त टेल दुईटै आउँछ र, हेड आयो भने टेल नआउने, टेल आयो भने हेड नआउने, होइन र? त्यस्तो केसेसहरूलाई पनि त हामीले डिनोट गर्नु पर्यो कि परेन? कहिले कहिले के हुन्छ त, हाम्रो यो जुन प्रोसेसिङ छ त्यो प्रोसेसिङमा के हुनु पर्ने हुन्छ त, एउटा इनपुट मानिलियो, एउटा इनपुट चाहिँ नि के छ, एउटा इनपुट हाई छ अर्को लो छ, त्यस्तोलाई पनि त डिनोट गर्नुपर्ने हुन्छ कि हुँदैन? म्युचुअली एक्सक्लुसिभ भनेको त्यही होइन र? जस्तो यो केस रियल टाइममा कहाँ युज भएको छ होला गाइस? कोइन टसिङ त मैले भने त्यो बाहेक डाइस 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 कहाँमा के मारे? डाइस डाइस मैले अझै बुझिनँ। डाइस त्यो पोर्ट्समा खेल्ने हुन्छ त। ओके, अझै एउटा भनौँ, तिमीहरूले फ्याक्टहरू पुरा हेर्छौ, कोका कोलाको फर्मुला जान्ने दुईजना मान्छे छन् होइन वर्ल्डमा, हो कि होइन? एउटा ट्राभल गर्दैछ भने अर्को गर्दैन, राइट? दे डु नट बोर्ड इन सेम प्लेन, एउटै प्लेनमा हिँड्दैन, हो कि होइन? नर्मली के त्यसरी बनाएको छ त भन्दा, एउटा ट्राभल गर्दैछ भने अर्को नगर्ने, राइट? अर्को ट्राभल गर्दैछ, सेकेन्डवाला ट्राभल गर्दैछ भने फर्स्टवाला नगर्ने। यसो अलिकति त्यो चिजहरू तिमीहरूले ध्यान दिएछौ कि दिएनौ? यस्ता यस्तीमा पनि त हुन्छ। यही केसेसहरूको हामीले इनपुट प्रोभाइड गर्ने हो कि होइन? त्यस्तो हुँदाखेरि अब यही केसेसलाई हामीले डेटाको रूपमा हेर्यौँ भने एउटा 1 अर्को 0, ट्राभल गर्नेलाई 1 राखियो अनि के त ट्राभल नगर्नेलाई 0 राखियो भने अब के हुनु पर्यो त, कोका कोला कम्पनीको पोलिसी स्मुथली रन हुनलाई के हुनु पर्यो, एउटा 1 हुनु पर्यो अर्को 0 हुनु पर्यो कि परेन त? पर्यो नि होइन? त्यस्तो सिनारियोहरूलाई पनि त देखाउनु पर्ने हुन्छ, त्यस्तो सिनारियोको डेटाहरूसँग नि काम गर्नुपर्ने हुन्छ। त अब त्यो काम गर्दाखेरि हामीलाई के चाहियो त, आउटपुट त्यति बेला मात्रै आउने जब इनपुट चाहिँ नि के छ, फरक फरक छ। फाइन, सिम्बोलिकली मैले लेखिहालेँ एक्स अर्को ए बी र एफ, ठिक छ? यो एफ भयो, 0 0 0 1 1 0 र 1 1। ल अब मलाई भन त, यो सबै कम्बिनेसनमा फरक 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 इनपुट कहाँ छ अनुराग भाइ? 1 र 2 मा।
सर फरक फरक इनपुट 0 1 र 1 0 0 1 र 1 0 अब हाम्रो के छ त दुईटा फरक फरक हुँदाखेरि चाहिँ नि के हुने 1 हुने सेम हुँदा के हुने त 0 हुने यो चीज अब यसलाई तिमीले लेख्यौ भने के हुन्छ त यो 1 1 लाई लेख्यौ भने के हुने हो त भन्दाखेरि अब यो 1 यो जुन छ हो यो वालामा के हुने हो त यो 1 लाई डिनोट गर्नु पर्यो भने के गर्छौ a बार b हैन अनि यो के छ त यो वालालाई डिनोट गर्दाखेरि अब एउटा 1 को त भयो त्यसपछि के गर्ने थियो प्लस नै गर्ने थियो हैन अनि त्यसपछि a b भयो अब f भनेको के भयो त यो अब यसलाई सर्टकटमा एभ्री टाइम तिमीले जहाँ पनि यही लेख्यौ भने लेख्दाखेरि पनि कम्प्लेक्सिटी हाई हुन्छ भने हामी सर्टकटमा कसरी लेख्छौं त यसरी लेख्छौं र यसलाई के भन्छ एक्सक्लुसिभ अर भनेर भन्छ है XOR ठीक छ यसले के जनाउँछ त भन्दा दुईटा यो नहुँदा यो हुनु पर्यो यो हुँदा यो नहुनु पर्यो जस्तो के त भन्दाखेरि अब यसलाई पनि चलन चल्तीवालामा ल्याम I drink coffee in the morning Q मा I drink tea ठीक छ P एक्सक्लुसिभ अर XOR with Q भन्यो भने के हुन्छ I drink either coffee or tea in the morning यसले के जनाउँछ त कफी खाइन भने टी पक्का खान्छु टी खाइन भने कफी पक्का खान्छु भनेर जनाउँछ कि जनाउँदैन बुझ्दैछौ यस सर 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 ओके त एउटा डिराइभ गेटको यो भयो अब अर्को डिराइभ गेटको केस अब यो यसमा हामीले के गर्यौं त आफै हेर न प्रब्लम स्टेटमेन्ट हेर अलग अलग होइन र फरक फरक इनपुटमा अब दुईटै इनपुट सेम भएको दुईटै इनपुट सेम हुने त्यस्तो केसमा पनि चाहियो अब अल्प हामीले पनि त त्यो प्रब्लमहरु त के हुन्छ जनरलाइज गर्दै जाने हो सबै केसेसहरुलाई चाहिँ कभर गरोस् भन्दै जाने हो अब यो सुरुमा हामीले के गर्यौं त आएको इनपुटको इन्भर्टर बनाइदियौं हैन मतलब इन्भर्ट गर्दियौं अनि त्यसपछि दोस्रो र तेस्रो केसमा के गर्यौं दुईटै हाई छ भने एउटा मात्रै हाई छ भने त्यसपछि के त डिराइभमा आएर दुईटै फरक फरक छ भने अब के बच्यो त दुईटै सेम छ भने भन्ने कुरा बच्यो कि बचेन दुईटै इनपुट 1 1 अथवा दुईटै इनपुट 0 0 छ भने हैन दुईटै इनपुट 1 1 और दुईटै इनपुट 0 छ भने त्यस्तो केसमा के हुने हो त A B पहिला यो गरौँ 0 0 0 1 1 0 and 1 1 ठीक छ अनि यहाँ नेक्स्ट F दुईटै इनपुट सेम भएको केसमा 1 र 1 ल अब मलाई यसको एक्सप्रेसन भन्देऊ त I'll choose है कोले भन्ने भनेर विवेक चौधरी भाइ ल भन्देऊ त यसको एक्सप्रेसन यो 1 लेख्न पर्यो यो 1 को एक्सप्रेसन के लेख्ने विवेक भाइ हजुर सर यस यो 1 को कसरी लेख्ने यो 1 लाई
कहाँ छौ तिमी? यो 1 लाई हामीले कसरी लेख्नु पर्यो? एक्सप्रेसन भन्न सकिन्छ? आवाज केही नि आएन। अतीत तिमी भन्न सक्छौ? अतीत बिमली होइन सर थाहा भएन। थाहा भएन भन्दै बस्छ अब पनि। आशुतोष भाइ ए आशुतोष निदायो कि क्या हो? लक्ष्मण हजुर सर। यो 1 को के लेख्ने भाइ? यो 1 लाई रिप्रेजेन्ट गर्दा कसरी रिप्रेजेन्ट गर्ने? के सर अलि थाहा भएन। यो 1 लाई रिप्रेजेन्ट गर्नु भनेको कि यो कम्बिनेसन ए बार बी बार प्लस एबी आउँछ। ए बार बी बार यो सुरुको 1 भनेको त्यही भएन? ए र बी दुईटै 0 0 भने हैन? अनि त्यसपछि यो 1 आयो भने के हो नि? यो त प्लस एबी यसलाई रिप्रेजेन्ट गर्नु पर्यो यसरी। यसमा पनि तिमीहरूलाई के डाउट भएको छ यार? अब यो भनेको के भयो? एफ भयो। यसलाई हामीले के भन्छौँ? एक्स नर भनेर भन्छौँ। यसरी रिप्रेजेन्ट गरिन्छ। ए बी यो के हो त? ए एक्स नर। अब हो यसलाई सर्टकटमा रिप्रेजेन्ट गर्दा यसरी आउने हो। अब एउटा कुरा चाहिँ मैले के भने त भन्दा तिमीहरूले प्रुभ गर्नु कि एक्स अर र एक्स नर भनौँ न हैन? एक्स नर एक अर्काको कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट टु वान अनदर। ठिक छ? एउटा एक्सप्रेसन लेख्यो एफ भनेको के? ए बार बी बार प्लस एबी भनेर यसको एफ कम्प्लिमेन्ट निकाल्न आउँछ कि आउँदैन? यो एफ बार भनेको यही हो कि होइन? हो सर हो। ए ए कम्प्लिमेन्ट बार बी बार होल कम्प्लिमेन्ट डट एबी को एबी कम्प्लिमेन्ट हैन? अब यो गरिसकेपछि के हुने भयो त? ए डबल बार प्लस बी डबल बार। एकैछिन फोन आयो। यो भयो हैन? अनि यो भनेको के त? ए बार प्लस बी बार हो। ल अब हेर ए प्लस बी आयो। यो यता के आयो त? ए बार प्लस बी बार आयो। मल्टिप्लाई गर त ए इन्टु ए बार प्लस ए बी बार प्लस ए बार बी प्लस बी इन्टु बी बार आउँछ कि आउँदैन? मल्टिप्लाई गर्नु त आउँछ होला। यो भनेको के हो? ए इन्टु ए बार 0 प्लस ए बी बार प्लस ए बार बी प्लस 0 ए बी बार प्लस ए बार बी आयो। यो के हो त? तिमीले के लिएको थियौ? एक्स नर लिएको थियौ हो? एक्स नर को कम्प्लिमेन्ट गर्दा के आयो? यो एक्स नर को एक्सप्रेसन आयो कि आएन त? आयो आयो आयो। त्यही भएर
कति कुराहरू त्यो आफूले पनि यसो अलिकति गर्यो भने सजिलो हुन्छ। मलाई त यो झन् अझै क्रिस्टल क्लियर हुँदै गइरहेछ क्या। जति मैले तिमीलाई बुझाएको छु अलग अलग वेबाट, आज अर्को एङ्गलबाट बुझाउने कोसिस गरेँ, त्यति मेरो अप्रोच होइन, त्यति मेरो डिजिटल लजिकको कन्टेन्ट झन् क्लियर हुँदै गएको छ। सो अलिकति ट्राई पनि गर्नु पर्यो है। हुन्छ केटा हो। हुन्छ सर। अब यो सँगसँगै के छ, युनिभर्सल गेट भनेर छ। हिजोको युनिभर्सल गेट न्यान्डको बुझेको छ कि छैन? फेरि सर युनिभर्सल गेट सुरुदेखि गर्दिनु सर है। यो एफ बारमा के ए बार बी बार प्लस एबी को होल कम्प्लिमेन्ट छ नि, त्यो फर्स्ट त्यहाँ चाहिँ प्लस छ अनि सेकेन्ड स्टेपमा गएर एकैचोटि त्यो डट चाहिँ कसरी भएको? डी मोर्गन्स ल लगायो भने के हुन्छ त? ए हेर त, एक्स प्लस वाई को होल कम्प्लिमेन्ट भनेको के हो? एक्स कम्प्लिमेन्ट डट वाई कम्प्लिमेन्ट। ए बार बी बार प्लस एबी को होल कम्प्लिमेन्ट भनेको के भयो त? यसलाई मैले यतिलाई मैले के ट्रिट गरेँ? यतिलाई मैले के ट्रिट गरेँ? एक्स ट्रिट गरेँ। यतिलाई मैले वाई ट्रिट गरेँ। अब के हुने हो त? एक्स कम्प्लिमेन्ट, एक्स को ए बार बी बार एक्स हो कि होइन? एक्स को कम्प्लिमेन्ट डट एबी के हो? वाई हो कि होइन? वाई को कम्प्लिमेन्ट। ठिक छ। अनि डी मोर्गन्स लको अर्को पनि छ नि त रुल। यसको होल कम्प्लिमेन्ट भन्यो भने के हुन्छ? एक्स बार प्लस वाई बार। ठिक छ अतुत भाइ? अब पछि चाहिँ नि के भयो त? मैले यसलाई एक्स ट्रिट गरेँ होइन, यसलाई के गरेँ? वाई ट्रिट गरेँ। त एक्स भनेको के हो? ए कम्प्लिमेन्ट हो, त्यसको कम्प्लिमेन्ट प्लस वाई को कम्प्लिमेन्ट, वाई भनेको के? बी कम्प्लिमेन्ट। अब यसमा के भयो? यो एक्स भयो, यो के भयो? वाई भयो। एक्स कम्प्लिमेन्ट प्लस वाई कम्प्लिमेन्ट, सेकेन्ड ल लगाएको। अब यो डबल भनेको के हो? डबल कम्प्लिमेन्टले के भन्छ त? एक्स को डबल कम्प्लिमेन्ट भनेको एक्स नै हो भन्छ कि भन्दैन? होइन त अब यहाँ के गरियो त? ए डबल कम्प्लिमेन्ट भनेको ए, बी डबल कम्प्लिमेन्ट भनेको बी। अब यसलाई मल्टिप्लाई गरेको बुझ्यौ? सर एसओपीलाई पिओएसमा लाने क्वेसनहरुमा नि डी मोर्गन्स युज गरेर गर्ने हो? यस, एसओपीलाई पिओएसमा लग्दा पनि त यसरी नै त सिकाएको छु नि होइन र मैले? हो सर। ठिक छ। ल युनिभर्सल गेट म अब सन्डे गराउँछु। हस्, टाइम भयो होला, तिमीहरूको पनि खानासाना खानुपर्ने होला। भर्खर बोल्नु न। ल म सन्डे गराउँछु। ओके सर। एटेन्डेन्स। ओके सर। अब